नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। उपनिर्वाचनको मतगणना जारी। चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि र स्वर्णिमको अग्रता। 12-2 जसपाका उपेन्द्र यादव अगाडि। संवैधानिक परिषद सम्बन्धी विधेयक छिटो पारित गर्न प्रमुख 3 दलका शीर्ष नेताहरूबीच सहमति। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न विशेष समिति गठन गरिने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाउन नसकेपछि पदमुक्त। नयाँ सरकार गठन गर्ने कांग्रेस, माओवादी र एमालेको आफ्नै तयारी। लोकतन्त्र स्थापना भएको आज 17 वर्ष पूरा। जनअपेक्षा अनुरूप काम हुन नसक्दा प्राप्त उपलब्धिहरू अझै संस्थागत हुन नसकेको विश्लेषण। नेपालमा उत्पादित सवारी साधन दर्ताबारे 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव ल्याइने। दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता हल गर्न कानूनहरू संशोधनको तयारी। सुडानमा जारी द्वन्द्वका कारण सड़क, हवाई र समुद्री मार्गबाट विदेशी नागरिक र कर्मचारीको उद्धार जारी। खार्तुमको मुख्य विमानस्थल नै विद्रोहीको नियन्त्रणमा। र नेपालमा जारी एसएससी प्रिमियर कप क्रिकेटको सेमिफाइनल चरणमा नेपाल पुग्यो। खराब मौसमले रद्द। साउदी अरेबियासँगको खेलमा अङ्क बाँड्दै आफ्नो समूहको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। हिजो सम्पन्न 3वटा जिल्लाको 3वटै निर्वाचन क्षेत्रमा मतगणना जारी छ। चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको अग्रता कायमै छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2मा हिजो सम्पन्न उपनिर्वाचनको मतगणना अहिले भइरहेको छ। पछिल्लो मतपरिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको अग्रता कायमै छ। लामिछानेले 4358 मत अहिलेसम्म प्राप्त गर्नु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका रामप्रसाद न्यौपानेले 2585 र नेपाली कांग्रेसका जितनारायण श्रेष्ठले 2205 मत पाउनु भएको छ। र चितवनको पछिल्लो मतपरिणामको बारेमा जानकारी दिनका लागि हाम्रा संवाददाता ईश्वर जोशी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ईश्वरजी, अहिलेसम्म कति जति मतगणना भयो र पछिल्लो मतगणनाको अवस्था बारेमा जानकारी गराउनुहोस् न। चितवनको मतगणनाको कुरा गर्नु पर्दाखेरि चितवनको उपनिर्वाचन क्षेत्र नम्बर 2 को चाहिँ इच्छा कामना गाउँपालिकाको 7वटा वडाको मतगणना सम्पन्न भइसकेको छ। जसमध्ये इच्छा कामना गाउँपालिका नेकपा एमालेको प्रखर क्षेत्रको रूपमा पनि मानिन्छ। गत मङ्सिर 4को निर्वाचनमा नेकपा एमाले अग्रस्थान लिएको उक्त स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले 4358 मत प्राप्त गर्नुभएको छ भने मङ्सिर 4को निर्वाचन उहाँले 2975 मत मात्रै प्राप्त गर्नुभएको थियो भने अहिले 1383 मतले उहाँले अग्रस्थान हासिल गरेको अवस्था छ। जस्तो ईश्वरजी, अहिले एउटा विश्लेषण गरिराख्दाखेरि यहाँले जुन विश्लेषण गर्नुभयो, गत मङ्सिरमा भएको निर्वाचनमा पनि रवि लामिछाने उम्मेद्वार हुनुहुन्थ्यो र अहिले उपनिर्वाचनमा पनि हुनुहुन्छ र यो बीचमा उहाँ गृहमन्त्री पनि भइसक्नु भएपछि पनि फेरि त्यो निर्वाचनको क्षेत्रमा जानुभएको छ। विगत मङ्सिरमा जुन रुझान रवि लामिछानेप्रति देखिएको थियो, अहिले केही फरक पाउनु भएको छ वा मतगणनाको परिणाम आउँदै गर्दा के फरक पाउनु भएको छ विगतको मङ्सिरको निर्वाचन र अहिलेको निर्वाचनको मतगणना जारी राख्दाखेरि? विगतको निर्वाचनमा भन्दा अहिलेको निर्वाचनमा चाहिँ मतको परिणामहरू अलिक फरक देखिएको छ। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीले कम मत ल्याएको ठाउँमा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मत चाहिँ बढी देखिएको छ। अहिले भरतपुर महानगरपालिकाको 1, 2 र 3 को चाहिँ मतगणना, जसमध्ये भरतपुर महानगरपालिका 1 को मतगणना भइसक्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले 6568 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेका रामप्रसाद न्यौपानेले
2902 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसले जीतनारायण श्रेष्ठले 2088 मत प्राप्त गरेको अवस्था छ अहिलेसम्ममा। ईश्वरजी, यो ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले लगायतका ठूला दल लामो लिगेसी बोकेको र आएको दलहरूका उम्मेद्वार कमजोर देखिनुको कारण यहाँ फिल्डमा हुनुहुन्छ, रिपोर्टिङ निरन्तर गरिरहनु भएको छ, मतदाताहरूसँग पनि भेट्नु भएको छ। के लाग्छ, कारण के हो? ठूला दलहरूप्रति अहिलेको मतदाताहरूमा अलिकति वितृष्णा देखेको जस्तो देखिन्छ। जुन यो अहिलेको मत परिणाम हेर्दाखेरि ठूला दलहरूप्रति अलिकति यो नयाँ मतदाताहरूले नयाँ युवा खोजेको हो कि भन्ने एउटा भान पनि गर्न सकिन्छ। अब अहिले गत मङ्सिर 4 को निर्वाचनमा एमाले र नेपाली काङ्ग्रेसले पकड रहेको क्षेत्रहरूमा पनि यो निर्वाचनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मत बढी आउँछ कि बढी आउने सम्भावना देखिएको छ। त्यसले गर्दा दलहरूप्रति अलिक वितृष्णा बढेको भन्ने बुझ्न सकिन्छ। हस् ईश्वरजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता चितवनबाट ईश्वर जोशी। उहाँले दिएको जानकारी अनुसार अहिलेसम्म मतगणना भए अनुसार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नै अग्रता कायम गर्नुभएको छ र गत मङ्सिरमा भएको निर्वाचनको मतपरिणाम र अहिलेसम्म गणना भएको मतपरिणामको विश्लेषण गर्दाखेरि गत मङ्सिरमा भएको निर्वाचनमा जुन क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले मत ल्याउन सक्नु भएको थिएन, यसपटक त्यहाँ पनि अत्यधिक मत ल्याउन सफल हुनुभएको हाम्रा संवाददाताले जानकारी दिँदै हुनुहुन्थ्यो। चितवनमा जस्तै उपनिर्वाचन भएको तनहुँ क्षेत्र नम्बर 1 मा पनि अहिले मतगणना भइरहेको छ र तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनको मतगणनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेको अग्रता कायमै छ। हालसम्मको मतपरिणाममा 38,791 मतको गणना सकिँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर वाग्लेले 23,966 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका गोविन्द भट्टराईले 13,812 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका सर्वेन्द्र खनालले 6,795 मत प्राप्त गर्नुभएको छ। जिल्ला समन्वय समितिको सभा हलमा 2 ठाउँमा मतगणना भइरहेको छ। यसैगरी बारा निर्वाचन क्षेत्र नम्बर 2 मा पनि मतगणना भइरहेको छ। बारा 2 को मतगणना त्यहाँको शिक्षा तालिम केन्द्र कलैयामा भइरहेको छ। पछिल्लो मत परिणाम अनुसार जनता समाजवादी पार्टीका उपेन्द्र यादवले अग्रता लिनुभएको छ। जसपाका यादवले 2600 मत प्राप्त गर्नुहुँदा जनमत पार्टी नेपालका शिवचन्द्र कुशवाहाले 2067 मत र नेकपा एमालेका पुरुषोत्तम पौडेलले 861 मत प्राप्त गर्नुभएको छ। यसै बीचमा हामीसँग तनहुँमा अहिले भइरहेको मतगणनाको पछिल्लो जानकारी दिनका लागि हाम्रा संवाददाता पूर्ण विक हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूर्णजी, पूर्णजी सुन्दै हुनुहुन्छ हामीलाई? हिजो चितवन, तनहुँ र बाराको एक-एकवटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको थियो। चितवनमा गत मङ्सिरमा भएको निर्वाचनमा निर्वाचित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पदबाट निलम्बित हुनुभएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको भयो र उहाँले पुनः त्यहाँ उम्मेदवारी दिई अहिले मतगणना जारी छ र उहाँले अग्रता बनाइरहनु भएको छ भने तनहुँमा पनि नेपाली कांग्रेसबाट निर्वाचित हुनुभएका रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित हुनुभएपछि उक्त स्थानमा उपनिर्वाचन भएको थियो र त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट उम्मेदवारी दिनुभएका डाक्टर स्वर्णिम वाग्ले अग्रता बनाइरहनु भएको छ। जारी मतगणनामा भने बारामा भएको उपनिर्वाचनमा जसपाका उपेन्द्र यादवले अग्रता बनाइरहनु भएको छ। त्यहाँ अन्य दलहरूले उहाँलाई अहिले पछ्याइरहनु भएको छ र हामी यहाँहरूलाई
सम्बन्धित जिल्लाहरूमा अहिले मतगणना भइरहेका स्थानहरूबाट त्यहाँका हाम्रा संवाददाता मार्फत प्रत्यक्ष जानकारी पनि गराउनेछौं र मतगणनाको पछिल्लो अपडेट पनि यहाँहरूलाई गराइरहनेछौं। अहिले भने समाचारका बाँकी क्रमहरू छन्। प्रमुख 3 दलका शीर्ष नेताहरू संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाट पारित गर्न सहमत भएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भएको छलफलले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा जतिसक्दो छिटो पारित गर्ने सहमति भएको हो। संवैधानिक परिषद सम्बन्धी विधेयक पारित नहुँदा प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिश गर्न समस्या भएपछि विधेयक छिटो पारित गर्न प्रमुख दलहरू सहमत भएका हुन्। 3 दलका शीर्ष नेताहरूको बैठकमा संसदीय विशेष समितिलाई पूर्णता दिने, संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न संसदीय विशेष समिति गठन गर्ने सहमति पनि भएको छ। संसद अन्तर्गत 10 विषयगत समिति र 2 वटा संयुक्त समिति मध्ये सार्वजनिक लेखा समिति र राज्यको निर्देशक सिद्धान्त सम्बन्धी समितिको नेतृत्व एमाले गर्ने तथा संसदीय सुनवाई समितिको नेतृत्व नेपाली कांग्रेसले गर्ने सहमति भएको बैठकमा सहभागी 3 दलका नेताहरूले जानकारी दिनुभयो। सञ्चालनको विषयमा सबैले चाहिँ त सहमतिकै आधारमा संसद सञ्चालन गर्नुपर्छ भन्ने आशयका साथ सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौं। विषयगत समितिहरूको सन्दर्भमा चाहिँ लेखा समिति र अर्को एउटा समितिको नेतृत्व चाहिँ गर्छ। संयुक्त समितिमा चाहिँ एउटा समितिको नेतृत्व नेकपा एमाले प्राप्त गर्छ। विभिन्न राजनीतिक दलहरूलाई स्ट्रेन्थको आधारमा भागभण्डा गरेर सहमतिका साथ हाम्रो सदनको सबै कामहरू अगाडि बढाउने गरेर विषयवस्तु टुङ्गिएका छन्। बैठकमा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, प्रमुख सचेतक पदम गिरी, कांग्रेसका प्रमुख सचेतक रमेश लेखक र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे पनि सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै नै मन्त्री परिषद विस्तार गर्ने हुनुभएको छ। उपनिर्वाचन सकिएसँगै प्रधानमन्त्री प्रचण्डले सरकार विस्तार गर्न लाग्नुभएको हो। नेपाल टेलिभिजनलाई दिनुभएको अन्तर्वार्तामा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले उपनिर्वाचन सकिएसँगै मन्त्री परिषद विस्तारको तयारी भएको जानकारी दिनुभयो। को कुराले खासै अलिकति लामो समय लिए राम्रो भएन र हामीले अब एउटा करिब पूर्णता भनौँ, अब करिब पूर्णतातिर गएको छ, अझै पूर्णता भएको छैन भन्ने कुरा साँचो कुरा हो। अब यो बीचमा निर्वाचन पनि भयो, अब निर्वाचन सकिएपछि सरकारले पूर्णता पाउने भन्ने कुरा पनि चलि नै राखेको छ र कतिपय अब राजनीति हामी अब एउटै पार्टी छैन अहिले सरकारमा, होइन सरकारमा अब दलहरूले दिनुपर्ने प्रतिनिधिहरू बाँकी हुनुहुन्छ, मन्त्रालयहरू बाँकी छन्, त्यो मन्त्रालयहरूमा अब निर्वाचन पछाडि नै गर्ने भन्ने भएर अलिकति समय लिएको। अब यो चाहिँ छिट्टै निर्वाचन सम्पन्न भयो, अब यो छिट्टै नै पूर्णता पाउँछ भन्ने कुरामा म आशावादी छु। मन्त्री परिषदले पूर्णता पाउन नसक्दा अझै प्रधानमन्त्री प्रचण्डले 5 वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। खास गरी नेपाली कांग्रेसले नाम नपठाउँदा कानून, न्याय तथा संसदीय मामिला, युवा तथा खेलकुद र स्वास्थ्य तथा जनसंख्या एवं जसपाले नाम पठाउन बाँकी वन तथा वातावरण र जनमत सरकारबाट बाहिरिएपछि खाली भएको खानेपानी मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाउन नसकेपछि पदमुक्त हुनुभएको छ। आज प्रदेश सभामा भएको मत विभाजनमा गिरीको पक्षमा 33 र विपक्षमा 53 मत परेको थियो। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा गिरीले बहुमत पुर्याउन नसकेपछि उहाँ नेतृत्वको सरकार विघटन भएको हो। नेकपा माओवादी केन्द्र लगायत दलले गत चैत्र 12 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि एमालेका गिरीले आज पुनः विश्वासको मत लिनुभएको छ। सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिएपछि सरकार बनेको 74 दिनमै लुम्बिनी प्रदेश सरकार अल्पमतमा परेको थियो। लुम्बिनीमा कांग्रेसका डिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन माग गर्दै विभिन्न 8 दलका 53 सांसदले प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाइसकेका छन्। एमालेले भने विश्वासको मत नपाएमा ठूलो दलका हिसाबले सरकारको नेतृत्व दावी गर्ने तयारी गरेको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छन्। अहिलेलाई केही बेर विज्ञापन। विश्रामपछि समाचारमा पुनः स्वागत छ।
बारा चितवन तनहुमा भएको उपनिर्वाचनको अन्तिम मतपरिणाम भोलि अबेर बेलुकासम्म आउने अपेक्षा गरिएको छ र तीनैवटा जिल्लाका निर्वाचन भएका क्षेत्रहरूमा मतगणना पनि जारी छ। बारामा पनि अहिले मतगणना जारी छ र पहिला प्रारम्भिक मतपरिणाममा जनमत पार्टीका उम्मेद्वारले अग्रता कायम गरे पनि अहिले जसपाका अध्यक्ष उपेन्द्र यादवले अग्रता कायम गर्नुभएको छ र पछिल्लो अवस्था बुझ्नका लागि हामी हाम्रा संवाददाता गुरु गौतम हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। गुरुजी, के छ पछिल्लो अपडेट मतगणनाको? हजुर, अहिले पछिल्लो मतगणनाको अपडेट अनुसार चाहिँ अहिलेसम्म 7,672 मतगणना भइसकेको छ। 7,672 मतगणना हुँदाखेरि जसपाका उपेन्द्र यादवले 2954 मत ल्याउनु भएको छ। त्यसै गरी जनमत पार्टीका हरण छापले 2304 मत ल्याउनु भएको छ। त्यसै गरी नेकपा एमालेका उम्मेद्वार सूर्य छापका उम्मेद्वार पुरुषोत्तम पौडेलले 1004 मत ल्याउनु भएको छ। त्यसै गरी घन्टी छापको 409 र मोबाइल छापको 231 मत आएको छ अहिलेसम्मको। र अहिलेसम्म यहाँनिर मतगणना एकै स्थानबाट मात्र भएको छ र अब यो बढाउनको लागि यहाँ चाहिँ निर्वाचन आयोगले तयारी गरे पनि अहिले यो अत्यन्तै सुस्त गतिमा हामीले यो निर्वाचनको मतगणना भइरहेको हामीले पाएका छौँ। र यो रेसियोले गयो भने सम्पूर्ण मतगणना करिब 70,000 मतगणना गर्नको लागि झन्डै 1 हप्ता भन्दा बढी समय लाग्ने हामीले आंकलन गरेका छौँ। यहाँनिर अहिले 10,000 मत गर्नको लागि एक दिन पुरै समय लागिसकेको छ। 10,000 मत पनि आज गर्न सक्ने अवस्था देखिँदैन। हजुर गुरुजी, भनेपछि यो मतगणनाको स्पिड बढाउनको लागि गृह कार्य भइरहेको यहाँले जानकारी दिनुभएको छ। तर यो मतपरिणाम आउँदै गर्दाखेरि अहिले यहाँले दिएको जानकारी अनुसार जस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले 2954 मत प्राप्त गरिरहँदा प्रारम्भिक मतगणना आइरहँदाखेरि हर्न छाप अर्थात जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले अग्रता कायम गर्नुभएको थियो। अहिले पनि मतान्तर हेर्दा करिब 600 को मतान्तर छ र मतपेटिका थप खुल्दै जाँदा यो प्रतिस्पर्धा कस्तो भएर जाला कि अनुमान विश्लेषण गर्न सकिन्छ? अहिले करैयामाई 1, 2, 3 र 4 को यो मतगणना हो भने त्यसै गरी सुवर्ण गाउँपालिकाको 7 र 8 को मतगणना हो। यसमा 650 मतले जसपाका अध्यक्ष उपेन्द्र यादवले अग्रता बनाउनु भएको छ। यो समग्र अहिलेको अवस्थामा हेर्दाखेरि प्रतिस्पर्धा एकदमै तीव्र छ। तथापि पनि अब यो अहिले जुन यो क्षेत्र हो, अहिले करैयामाई जुन क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ यो जसपाको अलिक कम मत देखिएको छ। त्यो क्षेत्र विशेष गरी चाहिँ त्यहाँनिर करैयामाईमा जसपाको कम मत देखिनुमा विभिन्न फ्याक्टरहरू गरेको छ र यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ जनमतलाई अलिक बेसी मत आएको र त्यो मतको आधारमा चाहिँ अझ मैले च्यापेर जान सक्छु भन्ने उहाँको। हजुर गुरुजी, जस्तो यो दुईटा तनहुँ र चितवनमा नयाँ उम्मेद्वार भनौँ वा नयाँ दलका उम्मेद्वार आइरहँदाखेरि बारामा अहिलेसम्मको मतपरिणाम अनुसार पुरानै नेताले अग्रता कायम गर्नुभएको छ। यसले एउटा के सन्देश दिन, बारामा के परिवर्तन अलिकति कम खोजेका हुन् जनताले वा कसरी यसलाई विश्लेषण गर्नुहुन्छ यहाँले? यो वास्तवमै भने बाराको प्रतिस्पर्धा अहिले हामीले पहिलो गर्दाखेरि त्रिपक्षीय प्रतिस्पर्धा भनेर हामीले सोचेका थियौँ। त्यो अहिले अवस्था देखिँदैन। विभिन्न माहौलहरूले पनि विभिन्न पार्टीहरूले पनि अहिले जनमतको उम्मेद्वारलाई समर्थन गरेको व्यापक हामीले चर्चा सुनेका छौँ। जस्तै गरी अहिले प्रभु शाहको पार्टीका कार्यकर्ताहरूले पनि जनमत पार्टीलाई चाहिँ मत दिएको भन्ने हामीले बाहिरबाट सुनिराखेका छौँ। त्यसै गरी एमालेको पनि धेरै मतहरू चाहिँ जनमतले प्राप्त गरेको भन्ने सुनेका छौँ। यसरी हेर्दाखेरि अहिले जनमतले जुन मत ल्याएको छ एकदमै त्यो सोचेको र त्यो भन्दा पनि अहिले प्रतिस्पर्धामा गएको छ। र यो प्रतिस्पर्धालाई हेर्दाखेरि अहिले जसरी जसपाका अध्यक्ष उपेन्द्र प्रसाद यादवले जुन अग्रता गर्नुभएको छ, हुन त अझै पनि जसपाको क्षेत्र भनेर चिनिने दक्षिणी क्षेत्रहरू बाँकी मतगणना गर्न बाँकी छ। अहिले यसै भन्न सकिँदैन।
अहिलेको प्रतिस्पर्धा हिजो त अस्तिसम्मको चाहिँ जनमतको एउटा पार्टीको संगठन यहाँनिर राम्रो नभएको पार्टीले यो किसिमको यति किसिमको मत ल्याउँछ भन्ने कल्पना गरेको। हस् गुरुजी, जानकारीको लागि धन्यवाद। उहाँनुहुन्थ्यो गुरु गौतम बाराबाट हाम्रा संवाददाता प्रत्यक्ष हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो पछिल्लो बारा निर्वाचन क्षेत्र नम्बर 2 को मत परिणामको बारेमा र उपेन्द्र यादव जसपा अध्यक्ष उहाँले 2954 मतका साथ अग्रता कायम गर्नुभएको छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा स्थापित राजनैतिक परिवर्तनलाई संस्थागत गर्नु सबैको दायित्व भएको बताउनु भएको छ। नेपाल रिपब्लिकन मिडिया 15औं वर्ष प्रवेशका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि पत्रकारिता र राजनैतिक क्षेत्रबीच सहकार्य भए जसरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न पनि सहकार्य आवश्यक रहेको बताउनुभयो। पछिल्ला दिनमा परिवर्तनलाई उल्ट्याउन चाहने तत्वहरू सलबलाउन थालेकाले यसप्रति पनि सतर्कता आवश्यक रहेको उहाँको भनाइ छ। पारदर्शिता र जनताप्रतिको जवाबदेहिताका कारण गल्तीहरू सार्वजनिक हुने गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले गल्ती र कमी कमजोरीप्रति निर्मम बन्दै कमी कमजोरी सुधारेर अघि बढ्नु सबैको दायित्व भएको बताउनुभयो। पत्रकारिता र राजनीतिक क्षेत्रबीच सहकार्य भयो देशको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न पनि आज त्यही सहकार्य र हातेमालोको आवश्यकता छ। सरकार पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूतिका लागि प्रतिबद्ध रहेको र प्रेस स्वतन्त्रतामा अंकुश लगाउने गरी कुनै पनि कानून नबनाइने प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभयो। सरोकारवाला पक्षको सहभागितामा आम संचार विधेयक, मीडिया काउन्सिल विधेयक सहितका कानूनको मस्यौदा बनाउने काम अन्तिम चरणमा पुगेको पनि उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अग्रज नेताहरूको योगदानका बारेमा प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनु भएको छ। भक्तपुरमा कांग्रेसका अग्रज नेता जगन्नाथ आचार्यको 100औं जन्म जयन्ती समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले अग्रज नेताहरूले मुलुकको परिवर्तनका लागि धेरै योगदान दिएकाले ती योगदानका बारेमा पार्टीका नेता कार्यकर्ताहरूले प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। जगन्नाथ आचार्य जुझारू नेताको रूपमा परिचित रहेको र आचार्यले किसानको क्षेत्रमा गरेको योगदानको उहाँले स्मरण गर्नुभयो। देश किसानको देश हो, कृषिमा आधारित देशको अर्थतन्त्र अझै पनि छ र सम्पूर्ण किसानहरूको आम नेताको रूपमा मैले बचेको छु। यस्तो व्यक्ति आज 100औं जन्म जयन्ती बनाउन पाएका छौं। कांग्रेस नेता दुर्लभ थापाले परिवर्तित अवस्थामा अग्रजहरूले देखाएको बाटोलाई अवलम्बन गर्दै कांग्रेसलाई रूपान्तरण गर्नुपर्ने बेला आएको बताउनुभयो। कार्यक्रममा विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको थियो। आज 17औं लोकतन्त्र दिवस 2062-63 मा भएको जनआन्दोलनको बलमा जनताको शासन आएको दिनका रूपमा लोकतन्त्र दिवसलाई लिने गरिन्छ। तर करिब 2 दशकमा समेत लोकतन्त्रको मर्म अनुसारको उपलब्धि अझै संस्थागत हुन नसकेको विज्ञहरू बताउँछन्। 241 वर्ष लामो राजतन्त्रको अन्त्य गर्दै लोकतन्त्र स्थापना भएको 17 वर्ष पूरा भयो। 2062 सालमा शुरू भएको दोस्रो जनआन्दोलनको बलमा 2063 साल वैशाख 11 गते लोकतन्त्र पुनर्स्थापना भएको थियो। 2059 साल जेठ 8 गते तत्कालीन राजा ज्ञानेन्द्रले संसद विघटन गरेपछि त्यसका विरुद्ध तत्कालीन राजनीतिक दलहरूले सशक्त जनआन्दोलन गरेका थिए। जनआन्दोलनको आँधी बेहरी सृजना गरेपछि विघटित संसद 2063 साल वैशाख 11 गते राति पुनर्स्थापना गर्न राजा ज्ञानेन्द्र शाह बाध्य भएका थिए। जनताको नासो जनतामै फर्किएको त्यही दिनको स्मरणमा लोकतन्त्र दिवस मनाउन थालिएको हो। दोस्रो जनआन्दोलनको सफलतापछि सम्पन्न पहिलो संविधान सभाले संविधान बनाउन नसके पनि दोस्रो संविधान सभाले नेपालको संविधान 2072 जारी गर्न सफल भयो। जनताको शासन, संघीयता, समावेशी समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता र आवधिक निर्वाचन जस्ता मौलिक विशेषता सहितको प्रणालीलाई संविधानमै स्थापित गरिएको छ। यस्तै सबै वर्ग, क्षेत्र, तह तथा तबकालाई राज्यको मूल प्रभावमा ल्याइएको छ भने राज्यका हरेक तहमा
33% महिलाको सहभागितालाई सुनिश्चित गरिएको छ। अहिले संघ 7 प्रदेश र स्थानीय निकायमा जनताद्वारा निर्वाचित जनप्रतिनिधि मार्फत राज्य सत्ता सञ्चालन गरिएको छ। संघ प्रदेश र स्थानीय तहमा गरी 6000 बढी जनप्रतिनिधि जनसेवामा आबद्ध छन्। तर जनआन्दोलन मार्फत देशको शासन व्यवस्था परिवर्तन भए पनि जनअपेक्षा अनुसार जनताको अवस्थामा सुधार आउन नसकेको विश्लेषण गर्न थालिएको छ। आर्थिक विकास र सामाजिक तथा सांस्कृतिक मुद्दामा राजनैतिक क्षेत्रले जनअपेक्षा अनुसार काम गर्न चुकेको र यसले समग्रमा निराशाको स्थिति पैदा गरेको विश्लेषकहरूको तर्क छ। हरेक दिन यो प्रणालीलाई पनि अनि मुलुकलाई पनि हामी प्रयोगशाला जस्तै गरेर हामी काम गरिराखेका छौँ। सकारात्मक कुराहरू पनि छन् यसले, जस्तो संघीय लोकतान्त्रिक गणतन्त्र आयो, हिंसाको अन्त्य भयो, कम्तीमा पनि अत्यन्त दुष्कर जीवन थियो त्यो बेलामा नेपाली जनताको। माओवादी आन्दोलन सशस्त्र हिंसाले धेरै नकारात्मक प्रभाव पारिरहेको थियो। एउटा त्यो पक्षलाई चाहिँ शान्तिपूर्ण अवतरण गर्ने बाटो खोल्यो यसले। दोस्रो कुरा के भयो भने मधेस आन्दोलन भइरहेको थियो, एक प्रकारको विद्रोह नै भनेर उहाँले भन्ने गर्नुहुन्छ। त्यसलाई पनि सही ढङ्गले नै यसको संयोजन गर्यो र अरू कुराहरूलाई पनि, अरू सानातिना असन्तुष्टिहरूलाई पनि यसले संयोजन गर्दै आइराखेको छ। तर जति उपलब्धि हुनुपर्ने हो त्यो कुरा चाहिँ हुन सकेको छैन। मुख्य कुरा त्यो हो। जनताले शासन गर्ने प्रणाली स्थापित भएको र यसले समग्रमा सामाजिक र आर्थिक अवस्थामा क्रमशः सुधार हुँदै गएको बुझाइ सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको छ। हामी हिजो गणतन्त्रभन्दा पहिला, लोकतन्त्रभन्दा पहिला हाम्रो उत्पीडित समुदायको राज्य सत्ताको मूल प्रवाहीकरणमा भएको उपस्थिति र अहिलेको उपस्थिति तुलना गर्न सकिन्छ हैन। अब त्यसै गरेर तपाईँ हेर्नु, निजामती सेवामा हेर्नु, सेना पुलिसमा हेरौँ, हाम्रो राजनीतिक क्षेत्रमा हेरौँ, प्रशासन क्षेत्रमा हेरौँ, राज्य सत्ताका पदहरूमा हेरौँ, सबै सेवामा हेर्दाखेरि पनि यो व्यापक परिवर्तन आएको छ। एउटा दूर दराजको गाउँको एउटा उत्पीडित समुदायको एकजना महिलाले शिर ठाडो गरेर, औँलो ठाडो गरेर राज्यका विरुद्ध, सरकारका विरुद्धमा बोल्न सक्ने बनाउने भन्ने पनि यही लोकतन्त्र र गणतन्त्र हो। त्यसकारण यो अत्यन्तै ठुलो उपलब्धिमूलक छ। पहिलो कुरा यो हो। अर्को तपाईँले भन्नुभयो जस्तो जुन दैनिक जीवनमा मान्छेले अनुभूति गर्ने गरेर जुन परिवर्तन हुनु पर्थ्यो त्यो भएन भन्ने कुरा साँचो कुरा हो। संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा राष्ट्रको समुन्नत विकास र समृद्धिका लागि दलीय स्वार्थभन्दा माथि रहेर काम गर्नुपर्ने खाँचो अझै टड्कारो छ। देशका प्रमुख राजनैतिक शक्तिहरू सत्ता प्राप्ति र समाप्तिको वितृष्णापूर्ण गतिविधिमा भन्दा जनताको मन जितेर विश्वासको वातावरण निर्माण गर्दै आर्थिक सबलतातर्फ अघि बढ्नुपर्ने आवश्यकता छ। लोकतन्त्र दिवसले सबैमा त्यही सोच र सजगता भर्न सकेमा मात्र यसको सान्दर्भिकता अझ बढ्न सक्ने विश्वास गर्न सकिन्छ। क्यामेरामा रोबिन दाहालका साथ सलुजा दाहाल, काठमाडौँ। नेपालमा उत्पादित सवारी साधन दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता हल गर्न सम्बन्धित कानूनहरू संशोधन गरी 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव ल्याइने भएको छ। सवारी साधन दर्ता सम्बन्धी समस्या रहेको विषयमा जनचासो सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल समस्या समाधान गर्न निर्देशन दिनुभएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारवाला निकायहरूसँग आज गरेको छलफलमा उक्त निर्णय भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गणेश प्रसाद पाण्डेको संयोजकत्वमा आज बसेको बैठकले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060मा आवश्यक संशोधन गरी नेपालमा उत्पादित सवारी साधन दर्ता गर्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 3 दिनभित्र आवश्यक व्यवस्था मिलाउने निर्णय गरेको हो। यसैगरी सचिव पाण्डेका अनुसार नेपालमा उत्पादित सवारी साधन दर्ताका लागि सवारी तथा यातायात व्यवस्था नियमावली 2054मा आवश्यक सुधार गर्न संशोधनको प्रस्ताव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 7 दिनभित्रमा मन्त्री परिषदमा पेश गर्ने व्यवस्था मिलाइनेछ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद जोखिम व्यवस्थापनमा अन्तर्तह र अन्तर्निकाय समन्वयलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। काठमाडौँमा गृह मन्त्रालयले आयोजना गरेको विपद जोखिम व्यवस्थापन नीतिगत व्यवस्थादेखि अभ्याससम्म विषयक कार्यशालामा गृहमन्त्री श्रेष्ठले संविधानले विपद व्यवस्थापनलाई सबै तहको साझा जिम्मेवारीमा राखेकोले विपद जोखिम व्यवस्थापनमा अन्तर्तह र अन्तर्निकाय समन्वयलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। उहाँले स्थानीय तहलाई विपद व्यवस्थापन कोषलाई राहतमा मात्र केन्द्रित नगरी दीर्घकालीन व्यवस्थापनमा जोड़ दिन सुझाव पनि दिनुभयो। कार्यक्रममा विज्ञहरूले प्रयोग अन्य
नवप्रवर्तनमुखी प्रविधिको प्रयोगका साथसाथै समुदायको परम्परागत ज्ञानसिपमा आधारित मौलिक प्रवृत्तिको प्रवर्धन गरी विपद जोखिम न्यूनीकरणका साथै रोकथाम गर्ने कार्यलाई प्राथमिकता दिनुपर्दछ। कार्यक्रममा विज्ञहरूले प्राकृतिक जोखिमका हिसाबले नेपाल उच्च जोखिममा रहेकोले पूर्व तयारीका लागि सबै सरकारवालाहरूले ध्यान दिनुपर्नेमा जोड दिएका थिए। नेपाली कांग्रेसका सांसदहरूले बजेट मार्फत जनतालाई सम्बोधन गर्ने कार्यक्रम ल्याउन सुझाव दिनुभएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले जनतामाझ सरकारलाई प्रभावकारी रूपमा लैजान जनताको आशा अपेक्षा अनुसारको बजेट निर्माण गर्न सुझाव दिनुभएको हो। बजेटमा सरकार कसरी प्रस्तुत हुँदैछ र अर्थ मन्त्रालयको तयारी कस्तो छ भन्ने बारेमा सांसदहरूको चासो रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। के छ हाम्रो राष्ट्रको परिस्थिति के छ र कस्तो खाले समस्या र सीमामा हामी छौँ र के गर्न सकिन्छ के गर्न सकिन्न ती कुराहरू चाहिँ मैले राखेँ। त्यसमा सांसद साथीहरूले आफ्नो सुझाव सल्लाह दिने क्रम जारी छ। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई जनतामाझ लोकप्रिय बनाएर अघि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। समाचारहरूको क्रम निरन्तर छन्। फेरि केही बेर विज्ञापनको पालो। विश्रामपछि समाचारमा पुनः स्वागत छ। चालू आर्थिक वर्षमा सार्वजनिक पदमा रहेका 9,590 जनाले आफ्नो सम्पत्ति विवरण नबुझाएको राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। केन्द्रले अख्तियार दुरूपयोग अनुसन्धान आयोग समक्ष बुझाएको आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरणको तथ्याङ्क अनुसार ती व्यक्तिले सम्पत्ति विवरण पेश नगरेको उल्लेख गरिएको छ। प्रतिवेदनमा अघिल्लो आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा सम्पत्ति विवरण पेश गर्नेको संख्या भने 0.89% बढ़ेको उल्लेख छ। केन्द्रका अनुसार कुल 7,28,787 जना मध्ये 7,19,157 जनाले सम्पत्ति विवरण बुझाएका छन्। सो सार्वजनिक पद धारण गर्ने कुल संख्याको 98.68% हो। संघीय तहमा 98.55%, प्रदेश तहमा 93.61% र स्थानीय तहमा 79.24%ले सम्पत्ति विवरण बुझाएका छन्। अघिल्लो वर्षभन्दा यस वर्ष प्रदेश तहमा करिब 4,000 र प्रदेश तहमा 27,000 बढ़ीको तथ्याङ्क प्राप्त भएको सतर्कता केन्द्रले जनाएको छ। महोत्तरीको गौशाला नगरपालिका 4 स्थित मलहनिया पोखरी ठाउँमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा सुरक्षाकर्मीले 9 राउण्ड हवाई फायर गरेको छ। गौशाला नगरपालिका 4 मलहनिया पोखरी गाउँकी 25 वर्षीय आरती देवीको गत शुक्रबार राति विष सेवनका कारण मृत्यु भएको थियो। तर छिमेकी गाउँलेले आरतीलाई श्रीमान उमेश शाह, नन्द आशा तथा घरका सदस्यहरू मिलेर यातना दिएर हत्या गरेको आरोप लगाउँदै दोषीलाई कारवाही हुनुपर्ने माग गर्दै प्रदर्शन गरेपछि झडप भएको हो। प्रहरीले आरतीको मृत्यु लगतै उमेशलाई पक्राउ गरी नियन्त्रणमा लिएको छ। गाउँलेले भने आरतीको सासू, नन्द र जेठाजुलाई समेत पक्राउ गरी घटना छानबिनको माग राख्दै आएका छन्। हालसम्म केन्द्रीय विद्युतीकरणको सुविधा नपुगेको काभ्रेको डाँडापारी महाभारत गाउँपालिका 4 कलवन मजुवामा पहिलो पटक बिजुली बलेको छ। नेपाल विद्युत प्राधिकरण काभ्रे वितरण केन्द्रको ग्रिड सोलर एण्ड इफिसियन्सी आयोजनाबाट महाभारतको करिब 130 घरधुरीमा बिजुली बत्ती पुगेको हो। प्रत्येक घरधुरीमा मिटर जडान गरेर विद्युत सेवा शुरू गरिएको आयोजनाले जानकारी दिएको छ। महाभारत गाउँपालिकामा 3,300 घरधुरी छन्। 130 घरधुरीमा बिजुली बले पनि अरू घरधुरीमा अझै विद्युत सेवा नपुगेको हुँदा अबको केही दिनभित्रमा ती सबै घरधुरीमा विद्युत सेवा पुर्याइने महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बाले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 113 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1,810 नमूना परीक्षण गरिएकोमा 866 जनाको पीसीआर परीक्षण गर्दा 64 जना र 1,044 जनाको एन्टिजेन परीक्षण गर्दा 49 गरी कुल 113 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 362 पुगेको छ भने संस्थागत आइसोलेसनमा 29 जना, आइसियूमा 4 जना र भेन्टिलेटरमा 1 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन स्वास्थ्य मन्त्रालयले सबैमा आग्रह पनि गरेको छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक।
उपनिर्वाचनको मतगणना जारी। चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि र स्वर्णिमको अग्रता। 12-2 जसपाका उपेन्द्र यादव अगाडि। संवैधानिक परिषद सम्बन्धी विधेयक छिटो पारित गर्न प्रमुख 3 दलका शीर्ष नेताहरू सहमत। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न विशेष समिति गठन गरिने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाउन नसकेपछि पदमुक्त। नयाँ सरकार गठन गर्ने कांग्रेस, माओवादी र एमालेको आफ्नै तयारी। लोकतन्त्र स्थापना भएको आज 17 वर्ष पूरा। जनअपेक्षा अनुरूप काम हुन नसक्दा प्राप्त उपलब्धिहरू अझै संस्थागत हुन नसकेको विश्लेषण। नेपालमा उत्पादित सवारी साधन दर्ताबारे 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव ल्याइने। दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता हल गर्न कानूनहरू संशोधनको तयारी। सुडानमा जारी द्वन्द्वका कारण सड़क, हवाई र समुद्री मार्गबाट विदेशी नागरिक कर्मचारीको उद्धारका लागि अभियान जारी। खार्तुमको मुख्य विमानस्थल विद्रोहीको नियन्त्रणमा। र नेपालमा जारी एसएससी प्रिमियर कप क्रिकेटको सेमी फाइनल चरणमा पुग्यो। खराब मौसमले रद्द। साउदी अरेबियासँगको खेलमा अङ्क बाँड्दै आफ्नो समूहको शीर्ष स्थानमा। काठमाडौँको कोटेश्वर सुविधानगर स्थित मदन भण्डारी स्मृति वाटिकामा कार्यक्रम गरी नेता भण्डारीले नेपालको कम्युनिष्ट आन्दोलनमा पुर्याउनु भएको योगदानको स्मरण गरिएको छ। मदन भण्डारी स्मृति वाटिका संरक्षण समितिले आयोजना गरेको कार्यक्रममा नेकपा एमालेका नेता अग्नि खरेल लगायतका वक्ताहरूले जननेता भण्डारीले कम्युनिष्ट आन्दोलनलाई नयाँ जगमा संगठित गरेको बताउनुभयो। भण्डारीकै सम्झनामा स्थापना गरिएको वाटिका वनस्पति सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरूका लागि अध्ययन गर्ने थलोको रूपमा विकास गर्न लागि छ। करिब 4 रोपनी क्षेत्रफलमा फैलिएको पार्कलाई बागमती करिडोरमा रहेको खाली जग्गामा समेत विस्तार गर्न लागि जानकारी गराइएको छ। नेपालको सबैभन्दा लामो जात्राका रूपमा रहेको रातो मच्छिन्द्रनाथको जात्रा आजदेखि शुरू भएको छ। वर्षा र सहकालका देवताका रूपमा पुजिँदै आइएका ललितपुरको रातो मच्छिन्द्रनाथको रथलाई पुलचोकबाट तानेर गावाहाल पुर्याएपछि जात्रा शुरू भएको हो। अतिरोचक अनि धार्मिक रूपले समेत महत्वपूर्ण मानिएको जात्राको छुट्टै विशेषता रहेको छ। रथ यात्राका क्रममा जुन टोलमा रथ पुर्याइन्छ त्यस भेगका स्थानीयहरूले हर्षोल्लासका साथ जात्रा मनाउने परम्परा छ। आजदेखि शुरू भएको रातो मच्छिन्द्रनाथको रथलाई तानेर पुलचोकबाट गावाहाल, सुन्धारा, लगनखेल हुँदै जाउलाखेल पुर्याएपछि भोटो देखाउने गरिन्छ। भोटो देखाएपछि यस वर्षको रातो मच्छिन्द्रनाथको सम्पूर्ण जात्रा सम्पन्न भएको मानिन्छ। बाह्रौं नेपाल युरोपियन युनियन चलचित्र महोत्सव यो वर्ष वैशाख 15 गतेदेखि जेठ 1 गतेसम्म आयोजना हुने भएको छ। यस पटक 3 ठाउँमा फेस्टिभल आयोजना हुँदैछ। महोत्सवमा 8 युरोपेली र 8 नेपाली चलचित्र प्रदर्शन गरिनेछ। वैशाख 15 गतेदेखि 17 गतेसम्म सुदूरपश्चिम विश्वविद्यालय महेन्द्रनगर, वैशाख 20 गतेदेखि 22 गतेसम्म सुर्खेत स्थित मध्यपश्चिम विश्वविद्यालय र वैशाख 29देखि जेठ 1 गतेसम्म काठमाडौँ स्थित चलचित्र विकास बोर्डको हलमा फेस्टिभल आयोजना हुनेछ। युरोपेली फिल्महरूमा अस्कर एन्ड लिली, एन्ड्री वाग्ने, दनाते रोतुना लगायत रहेका छन् भने नेपालीमा आई वान्टेड टु बी लाइफ यो वर्ष महोत्सव दूतका रूपमा मिरुना मगरलाई नियुक्त गरिएको छ। फिल्म संस्कृति र बौद्धिक जीवनको अग्रभागमा रहने र त्यसले सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्न ठूलो भूमिका खेल्ने नेपालस्थित युरोपियन युनियनले जनाएको छ। रिलिज हुने तयारीमा रहेको चलचित्र प्रसाद 2 को आज विशेष प्रदर्शन गरिएको छ। सुदर्शन थापाको निर्देशन रहेको चलचित्रमा नायक विपिन कार्की, नायिका केकी अधिकारी र कलाकार अर्पण थापा लगायतको मुख्य भूमिका रहेको छ। यसअघि निर्माण भएको चलचित्र प्रसाद जस्तै विषयकृत निर्माण रहेको प्रसाद 2 ले जातीयताको मुद्दालाई उठान गरेको र नितान्त पारिवारिक विषयवस्तुमा आधारित रहेको अभिनेत्री केकी अधिकारीले जानकारी दिनुभयो। माया र प्रेमसँग सम्बन्धित विषयवस्तुमा धेरै चलचित्र निर्देशन गर्नुभएका निर्देशक सुदर्शनको सामाजिक कथावस्तुको यो चलचित्रको स्लोगन नै माया भन्दा ठूलो नै के छ र राखिएको छ। सामाजिक विषयवस्तु भएका कारण चलचित्रको कथावस्तुले दर्शकलाई आकर्षित गर्ने विश्वास लिएको छ।
अब एउटा मुलुक बाहिरको प्रसंग छ। सुडानमा जारी द्वन्द्वका कारण सड़क, हवाई र समुद्री मार्गबाट विदेशी नागरिक तथा दूतावासका कर्मचारीहरूको उद्धारका लागि थुप्रै उद्धार अभियान शुरू भएको छ। राजधानी खार्तुमको मुख्य विमानस्थल र आसपास विद्रोही र सरकार समर्थित सेनाबीच भिडन्तका घटनाहरू बढेपछि विदेशी नियोगहरूले आफ्ना र त्यहाँ रहेका अन्य विदेशी नागरिकहरूलाई उद्धार गर्न शुरू गरेका हुन्। सेनासँग लडिरहेको अर्धसैनिक बलले विमानस्थललाई आफ्नो नियन्त्रणमा लिएपछि त्यहाँबाट उडानहरू हुन सकिरहेका छैनन्। त्यसैले खार्तुमबाट 850 किलोमिटरको दूरीमा रहेको रेड सीमा रहेको पोर्ट सुडानबाट केही उद्धार कार्य भइरहेको छ। त्यहाँ विभिन्न देशहरूले फँसेका नागरिकहरूलाई सुरक्षित स्थानमा पुर्याउने प्रयासमा साउदी अरेबियाले सफल उद्धारको नेतृत्व गरेको छ, जसमा नौसैनिक उद्धार टोलीले विदेशी कूटनीतिज्ञ र अधिकारीहरू सहित 150 भन्दा बढी व्यक्तिहरूलाई उद्धार गरिसकेको छ। कुवेत, कतार, संयुक्त अरब इमिरेट्स, इजिप्ट, ट्युनिसिया, पाकिस्तान, भारत, बुल्गेरिया, बंगलादेश, फिलिपिन्स, क्यानाडा र बुर्किना फासो गरी 12 मुलुकका नागरिकलाई रियादले सुरक्षित रूपमा उद्धार गरेको जनाएको छ। आइतबार अमेरिकी सेनाले खार्तुमबाट अमेरिकी दूतावासका कर्मचारीहरूलाई बाहिर निकाल्न 3वटा चिनुक हेलिकप्टर पठाएको थियो। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। इलामको पर्यटकीय गाउँपालिका सन्दकपुरमा आयोजित प्रथम सन्दकपुर महोत्सवको समापन भएको छ। चैत 24बाट शुरू भएको प्रथम महोत्सवमा गाउँपालिका क्षेत्रका पर्यटकीय स्थलको प्रचार, स्थानीय कृषि उत्पादन र आदिवासी जनजातिहरूको संस्कृति मुख्य आकर्षणको रूपमा रहेको थियो। महोत्सवको अवसरमा साइक्लिङ, युद्धकालीन ल्याण्ड रोभर गाड़ीको सफारी, अन्तर्राष्ट्रिय म्याराथन र फुटबल प्रतियोगिता समेत भएको थियो। महोत्सवमा कृषि उपज, दुग्ध परिकार, जातीय संस्कृति, स्थानीय परिकार र पर्यटकीय स्थलको प्रचारका लागि प्रबन्धनात्मक 61वटा स्टलको व्यवस्था गरिएको थियो। 1 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ आयोजना गरिएको महोत्सवमा 80,000 भन्दा बढ़ी पर्यटकहरूले भ्रमण गरेको आयोजक समितिका अध्यक्ष जीवन शिवाले जानकारी दिनुभएको छ। आर्थिक समाचारपछि अब खेलकुद समाचार। नेपाल घरेलु मैदानमा भइरहेको एसएससी प्रिमियर कप क्रिकेटको सेमी फाइनल चरणमा प्रवेश गरेको छ। आज साउदी अरेबियासँग निर्धारित खेल खराब मौसमका कारण रद्द भएपछि 1 अंक पाएको नेपाल 5 अंकसहित शीर्ष स्थानमा रहँदै सेमी फाइनल चरणमा पुगेको हो। मूलपानी क्रिकेट मैदानमा नेपाल र साउदी अरेबिया बीचको खेल लगातार वर्षाका कारण हुन नसकेपछि दुवै टोलीले समान 1-1 अंक बाँडेका छन्। यससँगै नेपाल 2 खेलमा जित र 1 खेलमा अंक बाँड्दै 5 अंकका साथ समूह ए को शीर्ष स्थानमा छ। समूह एमा नै रहेका ओमान समान 3 खेलबाट 4 अंकसहित दोस्रो स्थानमा छ भने समान खेलबाट 2 अंक जोडेको मलेसिया तेस्रो स्थानमा छ। साउदी अरेबिया 2 अंक साथ चौथो स्थानमा छ। कतारले भने अंक जोड्न सकेको छैन। 2 समूहमा विभाजित विभिन्न 10 राष्ट्रको सहभागिता रहेको प्रतियोगिताको समूह बी मा बहराइन, कुवेत, सिंगापुर, हङकङ र यूएई छन्। हरेक समूहमा शीर्ष स्थानमा रहने 2 टोलीले सेमी फाइनल खेल्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाको अनुशासन समितिले 4वटा ए डिभिजन क्लब र खेल अफिसियललाई कार्यवाही गर्दै जरिवाना गरेको छ। जारी शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत विभिन्न खेलमा अनुशासन उल्लंघन गरेको भन्दै एन्फाले संकटा क्लब, मसिन्द्र फुटबल क्लब, एफसी खुमलचार र एपीएफ क्लबलाई जरिवाना गरेको हो। एन्फाले संकटा, मसिन्द्र र खुमलचारलाई 10-10 हजार रुपियाँ तथा एपीएफलाई 5,000 रुपियाँ जरिवाना गरेको छ। यसगरी एन्फाले एपीएफ क्लबका अफिसियल जीवेश पाण्डेलाई पनि खेल अनुशासन विपरीत कार्य गरेको भन्दै 8 खेलको प्रतिबन्ध र 10,000 रुपियाँ जरिवाना गरेको छ। अब मौसम। लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बागमती र कोशी प्रदेशका पहाड़ी भूभागमा 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का र क्षणिक वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। उपनिर्वाचनको मतगणना जारी। चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि र स्वर्णिमको अग्रता। बारा 2 मा जसपाका उपेन्द्र यादव अगाडि। संवैधानिक परिषद सम्बन्धी विधेयक छिटो पारित गर्न प्रमुख 3 दलका शीर्ष नेताहरू सहमत। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न विशेष समिति गठन गरिने। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाउन नसकेपछि पदमुक्त। नयाँ सरकार गठन गर्ने कांग्रेस, माओवादी र एमालेको आफ्नै तयारी। लोकतन्त्र स्थापना भएको आज 17 वर्ष पूरा। जनअपेक्षा अनुरूप काम हुन नसक्दा प्राप्त उपलब्धिहरू अझै संस्थागत हुन नसकेको विश्लेषण। नेपालमा उत्पादित सवारी साधन दर्ताबारे 7 दिनभित्र मन्त्री परिषदमा प्रस्ताव ल्याइने। दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता हल गर्न कानूनहरू संशोधनको तयारी। सुडानमा जारी द्वन्द्वका कारण सड़क, हवाई र समुद्री मार्गबाट विदेशी नागरिक र कर्मचारीको उद्धार जारी। खार्तुमको मुख्य विमानस्थल नै विद्रोहीको नियन्त्रणमा। र नेपाल जारी एसीसी प्रिमियर कप क्रिकेटको सेमी फाइनल चरणमा पुग्यो। खराब मौसमले रद्द साउदी अरेबियासँगको खेलमा अंक बाँड्दै आफ्नो समूहको शीर्ष स्थानमा। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।